When you get about latest day, basic could I buzzini? And the props conicura buzzina, props components one on IO. Oil is a roughly components for the panagrams. The dumb standard components for axiom. Tell at the tailwind the given upon on such or to key open the gay. Who's taking one of the penimbo? I'm the beautified salam. Beautify. China. Flow bites, here in Poyla Amli. Flow by tailwind mask in here in Amli. China lot to get up. Of you, when you see CSS Quan, Rokio, and the library at Weta. As I am Kigarum and the Kerimo, you have a project Bonosu. Desktop maga hai, eh? Amri kaise project kaise banao sir? NPX, Nuxt, latest init and project ka naam kaise? Kya banana manda kiri? MailDB app banana re maine banana hai. Tisa art MailDB mere already hai, mera yeh banana hai. Tar aaja hami kya karte hain manda kiri? State management bani use karte hain. Kisu mera yaan use karte hain. Yeh toh thasa nahi na? Yaan use karte hain. Aaja mera state management use karte hain. So, one of the important topic for you. State management main kaam ki ho banda ke li. Just the, I'm just the websites ma, just the example ke lagi. In the abhi yo lara bol dikhi, just the yo Facebook ka yehi ba. Hey, just the aile malai, rata. Maile yaan rakhi gare banda ke li. Maile yaan rakhi chis post gare bane. Mere yo post mathe, yaan ra maile comment gare bane. Khali mere yo comments mathe tyaan ra aunu parenta. So, two state change on the whole websites load on the way. Normally, you can see your website slam, your post slam, your post cutting, and you put a piece of data like this. You can change, but you can change the way. State management is the main concept. Either, I'm going to do projects. I'm going to do a project. I'm going to do a project. I'm going to do a project. I'm going to अनि स्टेट म्यानेजमेन्टमा हामी के युज गर्छौं पिनिया भन्ने छ ठीक छ अब पिनिया भन्ने स्टेट म्यानेजमेन्टमा हामी युज गर्छौं अब उता रिएक्टहरु चलाएको भएपछि रिडक्स कुल किट्सहरु भन्ने हुन्छ के रिडक्सहरु भयो रिडक्स कुल किट्सहरु भनेको हाम्रो यसमा चाहिँ के छ पिनिया छ सीडी मेलडीबी एप भन्ने मेरो प्रोजेक्टको नाम भयो एलाई खोल्यो है अब हामी युज फेस युज गर्दिन हामी है त अब हामी के गर्छौं भन्दाखेरि एक्सियस युज गर्छौं मैंने चीती माले की याद करने पड़े बंदा के जी क्या निर्भय नंबर वन जहीले अपनी प्रोजेक्ट बनाए सके बच्चे इंटरनेट देखी डेटा फेच करने के लागे आमे कुंचे पैकेज यूज़ करते हैं एक्सियस एला इंस्टॉल करने के लागे एनपीएम इंस्टॉल एक्सियस ठीक सा दूसरा नंबर स्टेट मैनेजमेंट के लागे यूज़ करते हैं पिनिया ए अनि अर्को भनेको यो भनेको के को लागि म्यानेजमेन्ट अनि तीन नम्बर भनेको हामी के युज गर्छौं भन्दाखेरि यो जुन युआई फ्रेमवर्क हुन्छ नि अस्ति सम्म त टेलविन देखि हामी डिजाइन गरिराख्छौं अब युआई फ्रेमवर्क को लागि धेरै छ यस्तो हामी चाहिँ यहाँ निर ब्यूटीफाई युज गर्छौं ठीक छ स्पेशियली भ्यू जेएस को लागि भनेको अब नक्स भनेको पनि भ्यू नै हो को अन टप मा भनेको आइ एम ब्यूटीफाई युज गर्छु है ल अब यति मेरो प्रोजेक्ट बनिसकेपछि यो प्रोजेक्ट मेरो यहाँ खुल्यो है पहिले चाहिँ त हामीले के इन्स्टल गर्नु पर्यो यो चीज यो प्रोजेक्ट मा एक्सियस एक्सियस त कसरी इन्स्टल गर्दिने इन्स्टल एक्सियस ठीक छ यसले एक्सियस लाई हाम्रो कम्प्युटर मा हाम्रो यो प्रोजेक्ट मा यसले इन्स्टल गर्यो है ल सेकेन्ड पिनिया अनि पिनिया इन्स्टल गर्नको लागि के गर्ने पिनिया में जाने से ही पिनिया लाइक खोलने ठीक सा पिनिया लाइक खोलने गेट स्टार्टेड में जाने अनि पिनिया का हम लोग क्या लगी हो नॉक्स जीएस का लगी है ठीक सा नॉक्स जीएस ता ऐसे ही खोलने अनि पिनिया हम लोग क्या यूज़ करते हैं यान तुम्हारे यान है यूज़ करते हैं उन्हें यान ना बने यान पिनिया ऐड ऐसे ही यो कमेंट ला लीने यान ही रहे इंसल कर दीने ऐसी करे बच्चे हम लोग क्या पिनिया हाम्रो कम्प्युटरमा इन्स्टल भयो एकछिन वेट गरौँ
ल अब पिन्यापछि हामीलाई अर्को के चाहियो, ए यति भइसकेपछि अब हामीले के गर्नु पऱ्यो, हेर त नक्सको कन्फिगरेसन्स फाइलमा यो मोड्युल चाहिँ थपिनु पऱ्यो अहिले है, म अहिले थपिदिन्छु। सुरुमा योभन्दा अगाडि म के गर्छु भन्दाखेरि ब्युटिफाई पनि अब इन्सर्ट गर्छु, ब्युटिफाई डट कममा जाने, यो ब्युटिफाई जेएसमा जाने, यो चाहिँ युआईको लाइब्रेरी हो क्या, त्यो मैले बटनहरू डिजाइन गर्नु पर्दैन, अलरेडी त्यहीँ हुन्छ है। गेट स्टार्टेडमा गएँ, यहाँनिर गइसकेपछि अब म के गर्छु भन्दाखेरि यहाँनिर इन्स्टलमेन्टमा जान्छु, अनि यहाँ अलिकति तल गएर हामीलाई यो के गर्नु परेन, सिधा हाम्रो अलरेडी प्रोजेक्ट छ यहाँनिरै, यहाँदेखि यान एड ब्युटिफाई, ब्युटिफाई प्लगइन्स, यसलाई म कपी गर्छु ठिक छ, अनि यसलाई यो प्रोजेक्ट्समा एकछिन यो होस्, ब्युटिफाईलाई मैले इन्स्टल गर्दै यहाँ सेकेन्ड स्टेप्स के गरिदिने। अब जस्तै हामीले फन्ट्स युज गर्नुको लागि, आइकन्स युज गर्नुको लागि हामी के गर्थ्यौँ, फन्ट असम युज गर्थ्यौँ, अनि उसलाई लिङ्कलाई कपी गर्थ्यौँ, दुनियाँ गर्नु पर्दैन त, ब्युटिफाईमा त केही गरिराख्नु पर्दैन। यहाँ एड फन्ट्स असम भन्ने छ यो मेटेरियल डिजाइनको, यसलाई इन्स्टल गरिदिने, यसलाई पनि इन्स्टल गरिदिएँ, यति गरेपछि मेरो फन्ट्स पनि मेरो आइकन्सहरू पनि मेरो इन्स्टल भयो ठिक छ। सेकेन्ड चिज के गर्ने भनेको छ, नक्सको कन्फिगरेसन्स फाइलमा जाने अरे, अनि यो चिज यहाँनिर राखिदिने अरे, यसलाई कपी गरेँ, मेरो नक्सको कन्फिगरेसन्स फाइल कहाँ छ, यहाँ छ, यहाँको सबैलाई हटाएर म त्यसलाई रिप्लेस गरिदिन्छु यो ठिक छ, बुझ्यो। अब मेरो अघिको पिनियामा गएँ, पिनियामा जुन यो मोडल छ नि, यो पिनिया पिनिया चल्नुको लागि त यो त राख्नु पऱ्यो नि त, यसलाई कपी गरेर यो मोडल्सभित्र यो मेरो ब्युटिफाईको मोडल हो, बाँकी अरू मोडलहरू यहाँनिर कमाएर यसरी राखिदिने ठिक छ। यति गरिसकेपछि अब के चाहियो भन्दाखेरि अलिकति तल जाउँ, लगभग यति नै होला नक्सेसको हाम्रो भयो, यहाँ यति भयो, ब्युटिफाई हामीले गऱ्यौँ ल है, पिनिया एड गऱ्यौँ, अनि नक्स कम्पोजिसन्स एपिआई मोडल, यो नक्स टु भयो होइन, यो नक्स टु भयो हामीलाई यो होइन ल, त्यति गरेपछि हाम्रो यो हुनुपर्ने हो त ठिक छ। ए यो यो त पिनिया हो है, ब्युटिफाईमा, ब्युटिफाईमा हामीले के गऱ्यौँ, यो नक्सको कन्फिगरेसन फाइल चेन्ज गऱ्यौँ। अब अर्को भनेको यो चाहियो, प्लगइन्स भन्ने फोल्डर बनाउने अरे, अनि यो ब्युटिफाई डट टिएस यहाँ हेर्ने, मैले यसलाई कपी गरेको छुइनँ है यतिलाई ठिक छ, यतिलाई कपी गर्ने, यहाँ एउटा फाइल बनाउने, यसरी पेस्ट गरिदिने, यसरी प्लगइन्स भन्ने फोल्डरभित्र ब्युटिफाई डट टिएस भन्ने बन्यो, त्यहाँभित्र यो फाइललाई कपी गरेर राखिदिने अरे। यति गरिसकेपछि अब हाम्रो सकियो, यति हो, अब ब्युटिफाई हामीले काम गर्न सकिन्छ। अब ब्युटिफाई युज गर्नुको लागि अब यहाँनिर त पहिलाको जस्तै हाम्रो यो एप डट भ्यूलाई डिलिट गरिदिए ठिक छ, अनि यहाँनिर हामीलाई के चाहियो, लेआउट्स चाहियो, लेआउट्समा हामीलाई के चाहियो, डिफल्ट डट भ्यू, भिबेस, सेटअप, के हुन्छ, हेडर, अनि यहाँनिर मेन, अनि यहाँनिर फुटर, मेनमा के लेख्ने, स्लट है अस्तिको जस्तै, अनि यहाँनिर पेजेस बनाऊँ, पेजेसमा होम पेजको नाम के हुनु पऱ्यो, इन्डेक्स डट यु बिबेस, यो भयो, म यहाँनिर एच वानमा होम पेज लेखेँ, सेम अस्तिको जस्तै छ। अब त अब यहाँनिर गएर यान डेप माइनस ओ गरेँ, यति गरेपछि अब मेरो यो प्रोजेक्ट्स रन भयो त ल। अब ब्युटिफाई भनेको चाहिँ के हो त, पिनियामा अहिले आउला, ब्युटिफाईको मतलब के हो भन्दाखेरि युआई कम्पोनेन्ट्स, बुटस्ट्र्याप जस्तै, जस्तै कम्पोनेन्ट्स यहाँ देख्यो, यो कम्पोनेन्ट्समा मैले त्यो बटन सटन केही बनाउनु पर्दैन क्या, मेरो लागि रेडिमेड बटन्सहरू यहाँ अलरेडी छ, अनि चाहिँ मलाई यस्तो खालको बटन चाहियो भने है, भी बटन लेख्यो भने, यस्तो खालको बटन चाहियो भने मैले अलरेडी के गर्न सक्छु, यो बटन देखेँ यहाँ, यो बटनको कोड चाहियो भने यस्तो गरिदिने, बटनको कोड यहाँनिर छ कि, कपी पेस्ट गर्नु पऱ्यो, लार्ज बटन, एक्स्ट्रा लार्ज, लार्ज होइन, कस्तो खालको बटन चाहियो, ब्लक बटन्स है, जस्तो भने त्यस्तै बटन्सहरू यहाँनिर हामीसँग छ ठिक छ ल। बटनको लागि हेरेँ त, अब मेरो प्रोजेक्ट रन भयो, आयो होम पेज,
ठिक छ, अब यो टेलविन यहाँनिर छैन, तिमीले टेलविन पनि इन्स्टल गर्न सक्छौ यहाँनिर, तर म अहिले टेलविनलाई चलाउँदै दिन्छु है। अब मलाई यहाँनिर बटन चाहियो भने होम पेजमा पक्कै गर्न सक्छु। भी भनेको के हो, ब्युटिफाई बटन लेख्ने, बटनमा म यहाँनिर क्लिक मी लेख्यो भने मेरो बटन बनिसकेको अब यहाँ आयो, बुझ्यो होइन। हामीले केही त्यत्रो झन्झट गरिराख्नु परेन क्या, उता त पुरा डिजाइन गर्नु पर्थ्यो नि त टेलविनमा है। टेलविनलाई तिमीले लेआउट्सको लागि युज गर्न सक्छ, यहाँ पनि लेआउट्स, तिमीले टेलविन नचलाए पनि हुन्छ क्या यहाँ, ठिक छ। बटन बन्यो, अब मलाई हेर बटन्स चाहियो, मैले बटनमा क्लिक गरेँ। अब बटन्सको मैले यहाँनिर के प्रोपर्टिजहरू चलाउनु सक्छु यहाँ, ठिक छ है। मलाई बटन्स कस्तो चाहियो भन्दाखेरि मलाई बटन्सको भेरियन्स चाहियो यहाँ त, भेरियन्स देखेँ यहाँ बटन्सको भेरियन्ट चाहिँ यति किसिमको बटन्स हामी बनाउन सक्छौँ, बुझ्यो नि। जस्तै मलाई एलिभेटेड बटन्स बनाउनु पऱ्यो भने बटन्सको हामीलाई कुन चाहिँ प्रोपर्टिज चाहियो, भेरियन्ट्स। अनि यहाँनिर मलाई जस्तै यो फ्ल्याट बटन चाहियो भने भेरियन्ट्सको नाम के रहेछ, फ्ल्याट लेखिदिउँ भने अब यो मेरो के भयो, फ्ल्याट बटन, यो फ्ल्याट बटन स्पेलिङ BRIANT हो, ANT फ्ल्याट बटन भएर त, ठिक छ। अब मलाई बटन्सको कलर चेन्ज गर्नु पऱ्यो, अब यहाँनिर पो अब के गर्ने त, बटनको कलर चेन्ज गर्नुको लागि हामी त बुटिस्टमा बिजी रेड 500 समथिङ दिन्थ्यौँ, यहाँ चाहिँ कसरी गर्ने त। अब ब्युटिफाईमा आएर ब्युटिफाईमा कलर चेन्ज गर्नुको लागि सबै CSSको कोड पनि यहीँनिर छ, देखेँ माथि स्टाइल्स एन्ड CSS, यहाँ यहाँनिर गएर हामीलाई के चाहियो भन्दाखेरि मेटेरियल कलर प्यालेट, देखेँ यहाँ मेटेरियल कलर प्यालेटमा गएर हामीले हेऱ्यौँ भने यहाँ कलरै कलर देखिन्छ यहाँ, देख्यो। जस्तै मलाई यो कलर चाहियो भने के रहेछ त, पर्पल डार्कन 4 रहेछ, भनेपछि मैले यहाँनिर यसको कलरलाई हेर त, मैले सिधा कलरलाई गएर कलर के छ, पर्पल डार्कन मैले 4 गरिदिएँ भने यो मेरो बटन कस्तो बन्यो, यो कलरको बन्यो हेर त, माउस होभर गर्दा पनि आफै ठिकै फिल। अब मलाई पर्पल डार्कन 4 ठाउँमा मलाई पर्पलको ठाउँमा एउटा दिमागमा गर्छ रेड डार्कन 4 गर्थे, यो रेड स्टाइलको बटन बन्यो आफै हुन्छ, येल्लो गरे ठिकै फिल, चेन्ज भएको देखेको छैन किन छैन, राम्ररी हेर न त्यहाँनिर नदेखेको होला, त्यहाँ देखिँदैन छ नि, हल्का फिल हुन्छ क्या, त्यसले आफै सोचेर बनाउँछ क्या त्यो चिजहरू, ठिक छ। के अरे कुनमा, अब हेर है त, मलाई डार्कन होइन मलाई लाइटन चाहियो है, अब के गर्छ आफै आफै चेन्ज हुन्छ क्या है, एउटा डार्कन छ एउटा लाइटन छ, डार्कन भनेको लाइटन भनेको यहाँनिर छ, लाइटन 3 छ, पिङ्क लाइटन 2, लाइटन भनेको यो, डार्कन भनेको 1, 2, 3, 4 छ, सबैको त्यही नै छ, ठिक छ। अनि एन्सियन्ट कलर भनेको एन्सियन्टमा यो त है, अब मलाई रेड एन्सियन्ट 4 हालिदियो भने के रहेछ त, यसको ठाउँमा यो यसलाई मैले पेस्ट गरेँ, पिङ्कको ठाउँमा मलाई रेड एन्सियन्ट 3 गरेँ भने मेरो यो यो स्टाइलको कलर बनेको है, ल बुझ्यो बटनको है, ल मैले बटनलाई हटाएँ। अब मलाई के चाहियो भन्दाखेरि के चाहियो भन्दाखेरि मलाई यहाँ हेर त सबै कम्पोनेन्ट्समा गयो, जति पनि कम्पोनेन्ट्स यसले हामीलाई अलरेडी बनाइदिइसकेको छ, मलाई कार्ड चाहियो, चाहिँ पुरा हामी त डिजाइन गर्थ्यौँ नि त कार्डको लागि, कस्तो खालको कार्ड चाहियो तिमीलाई, ठिक छ। हेर त यो कार्ड हो भने भी कार्ड रहेछ, हेर त भी कार्ड, बुझ्यो। अब मैले यहाँनिर गएर ल यहाँ हेर त, अब मलाई कार्ड बनाउनु पऱ्यो है, यहाँ हेर त, अब मलाई कार्ड बनाउनु पऱ्यो, म सिम्पली के लेख्छु, भी कार्ड लेख्थेँ, ठिक छ, बुझेँ है। अब भी कार्ड लेखिसकेपछि अब मेरो एउटा कार्ड बन्छ यहाँ, अब मलाई भी कार्डको ठाउँमा अब मलाई यहाँनिर के छ भन्दाखेरि प्रोपर्टिज के छ भन्दाखेरि कार्डको के हुन्छ त, अब है कार्डको हेर है त, यहाँनिर भयो भी कार्डको मैले टेक्स्टमा लेखेर केही चिज लेखेँ भने भी कार्डको यो टेक्स्ट भन्ने प्रोपर्टिजमा गएर है, मैले यहाँनिर लोरेम लेख्दा पनि भयो, म त्यो लेख्दिनँ,
मलाई त्यसरी चाहिँ अलिक कम्फर्टेबल लाग्दैन। म यहाँनिर गएर कार्डको अरू अरू प्रपर्टिजहरू पनि छ क्या, हेर त कार्डको टेक्स्ट छ है, यहाँनिर गएर हामीले हेऱ्यौँ भने सबै प्रपर्टिजहरू यहाँ देख्छौँ क्या। जस्तै यहाँनिर कार्डको टाइटल ठिक छ, हुन त त्यहाँनिर लेख्दा पनि भयो हेलो वर्ल्ड लेख्यो भने ठक्क यहाँनिर कार्डको टाइटल अटोमेटिक यहाँनिर पढ्नुपर्ने हो, आयो कार्ड गएर त है। अब कार्डको मलाई टेक्स्ट चाहियो भने कार्डको टेक्स्ट यहाँ लेखेर म यो गरेर लोरे पनि लेखेर मैले यहाँनिर यस्तो गरिदिएँ भने कार्डको टेक्स्ट यहाँनिर आयो ठिक छ। के अरे त्यसको लागि चाहिँ हाम्रो कार्डको एकछिन कार्डको कार्ड ए ए भी कार्ड टाइटल हो नि त, भी कार्ड टेक्स्ट हो है त, भिजी लेख्नु पऱ्यो है। ल अब भने मैले भिजी लेखिनँ क्या, भिजी नछुटाउने भी भनेको ब्युटिफाई भने त यति बनाउनुलाई हामीलाई कत्रो टाइम लाग्थ्यो ठिक छ। अब यसलाई हामीले के गर्थ्यौँ, सानो कन्टेनरमा राख्थ्यौँ, पुरालाई कन्टेनरमा राख्थ्यौँ, यहाँ गएर भी कन्टेनर लेख्दै नै सकियो क्या, केही गर्नु पर्दैन, सकियो त्यो आफै ठ्याक्कै हो भने अब बुझ्यो नि। अब मलाई त्यहाँनिर सेयर बटन पनि चाहियो, अब म के गर्छु भन्दाखेरि कार्डको तल भी कार्डको एक्सन ठिक छ, अब त्यो एक्सन्सभित्र मलाई के चाहियो, एउटा बटन चाहियो है। अब यो बटनमा आयो सेयरको आइकन, हेर त भी कार्ड एक्सन्स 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 आयो हेर त एक्सन्स। अब यहाँनिर आइकन चाहियो मलाई, अब यहाँनिर बटनको म सिधा आइकन पनि राख्न सक्छु क्या, या मैले यहाँनिर बटन नलेखेर मैले सिधा भी आइकन पनि राख्न सक्छु। अब आइकनमा सिधा आइकनमा के आइकन राख्ने भन्दाखेरि हेर, अब आइकनको लागि हामी कति झन्झट गर्थ्यौँ, के गर्थ्यौँ, फन्ट असममा गएर त्यसलाई दुनियाँ थरी यता यता गर्थ्यौँ। अब यहाँनिर ब्युटिफाईमा गएर सिधा तिमीले यहाँनिर गएर हेऱ्यौ भने, फिचर्समा गएर हेऱ्यौ भने यहाँनिर गएर तिमीलाई आइकन्स एन्ड फन्ट्स छ यहाँ, यहाँ गएर तिमीले हेऱ्यौ भने अलिकति तल सार अलिकति तल सार यहाँनिर हेर त आयो, के को आइकन चाहियो तिमीलाई, सेयर सेयर लेखा आयो, सेयर कस्तो खालको सेयर आइकन चाहियो ठिक छ। मलाई यो पछि यसलाई कपी गरेर ट्याक्कै कपी भयो, यहाँ लग यहाँ लगेर ट्याक्क पेस्ट हानिदियो सकियो। अब यहाँ हेर बुझ्यो, एकदम उयो भयो है। अब यही चिज मलाई बटनमा चाहिएको भए भी बटन लेखिदिन्थेँ, भी बटन भयो है, भी बटनको आइकन राखेँ, आइकनमा म के लेखिदिन्छु, सियर लेखिदिन्छु, यहाँ के आयो सियर आयो। तर मलाई आइकन बटन चाहियो क्या है, आइकन बटन चाहियो मलाई, यो नर्मल बटन होइन आइकन बटन चाहियो। भनेपछि हामी कहाँ जान्छौँ, कम्पोनेन्ट्समा जान्छौँ, अनि यो मेरो बटनमा हेर्छौँ। एक दुईपल्ट प्र्याक्टिस गरेपछि तिमीहरूको दिमागमा सेट भइहाल्छ, बटन यो मेरो बटन भयो है, टोनल बटन, टेक्स्ट बटन, अब मलाई आइकन बटन चाहियो। यही बटनको कोड यहाँनिर चाहिँ हेर त भी बटन लेख्यो भने यस्तो, प्रिपेन्ट आइकन बटनमा मैले ट्याक्क क्लिक गरेँ भने प्रिपेन्ट आइकन आयो, आइक होइन। भनेपछि मेरो प्रपर्टिज के रहेछ त, प्रिपेन्ट आइकन भनेको अगाडि, भनेपछि यो आइकनलाई मैले प्रिपेन्ट आइकन लेखिदिएँ भने के भयो, यहाँनिर सेयर भनेर यसो गरेँ क्या, त्यो सेयरको आइकनलाई पछाडि पुगाउनु पऱ्यो भने के गर्ने त, प्रिपेन्टको ठाउँमा एपेन्ड आइकन गऱ्यो भने आइकन पछाडि आयो, भनेपछि प्रिपेन्टलाई एपेन्ड आइकन बनाइदियो भने के भयो, यो फेरि के भयो पछाडि आयो ठिक छ। बुझ्यो हेर त यसरी कति मजाको अब कार्ड बन्यो, होइन अब यहीँदेखि देखाइदिन्छु ल, म त्यो पनि देखाउँछु। अब मलाई एउटा कार्ड बनाउनु पऱ्यो ठिक छ, मलाई यहाँ कोर्स पपुलर कोर्स बनाउनु पऱ्यो है। अब पपुलर कोर्स बनाउनुको लागि म फेरि एउटा एउटा सेक्सन्स क्रिएट गरेँ पेजेसमा, म अहिले कम्पोनेन्ट्स बनाइनँ ल, हुन त कम्पोनेन्ट्स बनाउँदा पनि राम्रो, सेक्सन्समा गएँ, सेक्सन्सभित्र भी कन्टेनर बुझ्यो ठिक छ। अब मलाई एउटा रो चाहियो, भी रो बुडिस्ट स्ट्राइप जस्तै क्या, रोभित्र के हुन्छ, कलम हुन्छ, भनेपछि एउटा रोमा कतिवटा कलम हुन्छ, डिफल्ट 12 कलम हुन्छ, म भी कल गर्छु ठिक छ। यो कलमभित्र चाहिँ म एउटा कार्ड राख्छु, भनेपछि कार्ड राख्नुको लागि के छ, भी कार्ड ठिक छ। अब भी कार्डमा के छ त, भी कार्डको टाइटलमा होइन
म के लेखिदिन्छु भन्दाखेरि के लेखिदिउँ त युआई युएक्स भी कार्डको डिस्क्रिप्सन्समा मैले इमेज राख्दा पनि भयो होइन भी कार्डको टेक्स्टमा म यहाँनिर हल्का लोरेम लेखिदिएँ अब मेरो एउटा एउटा कार्ड भयो ठिक छ है युआई युएक्सको भयो अब हेर के हुन्छ म यतिलाई म एउटा कम्पोनेन्ट्स बनाउन सक्छु कोर्सको ठिक छ यसलाई मैले कट गरेँ यहाँनिर गएँ एउटा कम्पोनेन्ट्स बनाइदिएँ कम्पोनेन्ट्समा यहाँनिर एउटा कार्ड डट भ्यू भनेर बनाइदिएँ भिबिएस लेख्दै यो गर्दै पेस्ट हान्थेँ ठिक छ अब त्यो कार्डलाई चाहिँ हामीले कहाँ कल गर्नु पऱ्यो यहाँनिर गएर कार्डलाई मैले कल गरेँ है आउटपुट हामी के देख्छौँ अब पिनियालाई अहिले हटाउँ अब नर्मल एउटा हामीले कार्ड देख्छौँ है है अब हेर त यो कार्ड मलाई यो कलम अब म यो कलमलाई लुप लाउँछु कलम त मेरो लुप आउँछ नि त रोभित्र भी फर लुप लाउनु आउँछ यो कोर्स इन कतिवटा कोर्स चाहियो मलाई मलाई 16 कोर्स चाहियो सपोज एक्जाम्पल किमा मैले के लेख्नु पऱ्यो कोर्स लेख्नु पऱ्यो अब ठ्याक्कै हेऱ्यौँ भने के भयो हेर सर आफै बसियो एउटा कोर्समा 1 2 3 कतिवटा बस्यो है अब हेर मान्छे मैले यहाँनिर कहीँ के युज गरेको छु त 5 6 7 8 8 अहिले यसरी बस्यो यो है तर मलाई के चाहियो भन्दाखेरि यो कलम छ नि यो कल्स मलाई यो कलर्समा कल्स कतिवटा कल्स चाहियो जहिले पनि मोबाइललाई फर्स्ट प्रायोरिटी दिने 12 भयो मोबाइल डिभाइसको लागि बन्यो अब म के गर्छु मिड डिभाइसमा के गर्छु त कति 12 कलम हुन्छ भनेर बुझ्छ एउटा रोमा 12 कलम हुन्छ भनेपछि मैले 2 गरेँ भने के भयो 2 2 बस्यो ए 2 होइन नि कहाँ 2 6 गऱ्यो भने 2 एउटाले एउटा कलमले 6 कलम खायो अर्कोले 6 कलम खायो लास्टमा के गरौँ लास्टमा के गरौँ त 4 गऱ्यो भने के भयो 3 3 अट्यो एक्स्ट्रा लास्टमा के छ एक्स्ट्रा लास्टको के छ त्यहाँ ल अब हेर त कार्ड भयो नि रेस्पोन्सिभ पनि छ है क्या 2 2 है 1 1 है बुझ्यो नि बुझ्यो यहाँ के भयो बुझ्यो कि बुझेन है ल अब के गरौँ भन्दाखेरि होइन कति मजाको अब जस्तै यो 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 चिजलाई यो छायालाई हटाइदिउँ यो छायालाई हटाइदिउँ भनेपछि त्यो कार्डको जुन यो कार्ड छ यो कार्डको एलिभेटेडलाई एलिभेसन एलिभेसन्सलाई 0 बनाइदिउँ के छ कार्डको एलिभेसन छ कि के छ मान्छे एलिभेसन भन्छ त्यसलाई है यो कार्ड भयो एलिभेसन छैन यहाँ एलिभेसन्स भनेको यहाँ कहाँ छ एलिभेसन छ यहाँ एलिभेसन्स स्पेलिङ के छ इएलिभिएटिआइएन इएलि ठिक छ त इइएलि एलिभेसन 0 गरेपछि अब कार्डको यो सबै गयो हेर त स्याडो गयो नि त है एलिभेसन्स भनेको चाहिँ मोबाइल एपमा पनि त्यो छायालाई चाहिँ एलिभेसन्स भनिन्छ क्या ठिक छ है अनि यसरी अब हेर है त जस्तै अब हामीलाई के चाहियो भन्दाखेरि हिजैकै मलाई एपिआईलाई तान्नु मन लाग्यो यहाँ हिजैको त्यो प्रडक्टलाई मलाई यहाँ तानेर यहाँ देखाउनु मन लाग्यो अब त्यो प्रडक्टलाई तान्नुको लागि हामी के गर्थ्यौँ यहाँ जान्थ्यौँ है यहाँ जान्थ्यौँ अनि हामी के गर्थ्यौँ कन्स्टेन्ट यो गरेर डेटा प्रोडक्ट्स होइन एउटा जे दिउँ यो गरेर या क्याटेगोरिज इक्वल अवेट अनि हामी के गर्थ्यौँ यो अवेट गरेर युज फेच गरेर कहाँदेखि
मिल डिबी देखि गएर यो होइन यसलाई कपी गरेर यहाँनिर राखिदिन्थ्यौँ, यो डेटादेखि कपी गर्थ्यौँ यहाँ राख्थ्यौँ, ठिक छ। अब यो कार्डमा हामीलाई उता पठाउनुको लागि हामी के गर्थ्यौँ भन्दाखेरि यो क्याटेगोरिजको सिक्सको ठाउँमा हाम्रो के हुन्थ्यो, सिक्सको ठाउँमा के हुन्थ्यो, क्याटेगोरिजभित्रको के थियो, क्याटेगोरिज, ठिक छ, क्याटेगोरिजभित्रको क्याटेगोरिजमा जान्थ्यौँ, यो गऱ्यौँ, बुझेँ है। यो यसलाई यसलाई कोर्सै लेख्दै मैले, ठिकै छ। अब यहाँनिर गएर हामी के गर्छौँ भन्दाखेरि एउटा यो भिडको टेक्स्टमा म इमेज राख्थ्यौँ, पहिला हामी इमेज लेख्थ्यौँ, अब के हुन्छ त भि इमेज, बुझ्यो, अब इमेजको ठाउँमा भि इमेज, इन्टरनेटदेखि आएको चिजमा यस्तोमा के हुन्छ, सोर्स, सोर्स भनेको के हो भन्दाखेरि यहाँनिर हामीलाई प्रप्स चाहियो, प्रप्समा हामी के गर्छौँ, डिफाइन प्रप्स, अनि यहाँनिर के आउँछ, क्याटेगोरी, क्याटेगोरी सुरुमा के छ, नल छ। अब यहाँनिर गएर क्याटेगोरीभित्रको हामीलाई के चाहियो, यहाँनिर गएर यो थम्प चाहियो, यो यो चिजलाई हामी यहाँनिर ठ्याक्कै यो राखिदिन्छौँ, ठिक छ। अब इन्ट्रेस्टिङ कुरा त के छ भन्दाखेरि यहाँनिर लेजी एसआरसी भन्ने छ है, यो लेजी सोर्समा पनि एक्ज्याक्टली यो जे छ त्यही राखिदिने, ठिक छ, यहाँ जे छ त्यसलाई यसरी राखिदिने, वा अल्टरनेटिभ पनि छ, लेजी भनेको चाहिँ हेर है त, यो लेजीले के गर्छ, यो भयो, यो बुझ्यो। अब मेरो इन्डेक्समा गएर म यहाँनिर हाम्रो प्रोपर्टिजको नाम के छ, प्रप्सको नाम क्याटेगोरीमा, अब हुन त मेरो मैले यो क्याटेगोरीलाई झिकेर कोर्समा राखिदिएको छु, म यो कोर्सलाई यहाँ पठाइदिन्छु, ठिक छ है। अब हेर के हुन्छ, हेर है त, मैले रिफ्रेस गर्दाखेरि के हुन्छ, देखेँ के भयो, याद गरेँ के भयो, याद गरे के भयो, लोड ढिलो हुँदाखेरि धमिलो आइरहेको छ है। अब हेर, अब हाम्रो हतियार के हो त, हाम्रो हतियार भनेको के हो, राइट क्लिक गर्छौँ, इन्सपेक्टमा जान्छौँ, एकपल्ट इन्टरनेटलाई स्लो बनाएर हेर्छौँ। अब मेरो यहाँको इन्टरनेटलाई चाहिँ स्लो बनाउनु सक्दिनँ म, सक्छु त, यहाँको इन्टरनेटलाई त म स्लो बनाउनु सक्दिनँ। अब हामी के गर्छौँ भन्दाखेरि यो इन्टरनेटमा जान्छौँ, यो इन्टरनेटमा जान्छौँ, अब यो इन्टरनेटमा गएर जुन यो हाम्रो के छ, यहाँनिर कहाँ गएछ, एकछिन ल, यो यो हेर त, यो इन्टरनेट, इन्टरनेटमा क्लिक गरिसकेपछि यहाँनिर गएर फास्ट 3G छ, म स्लो 3G बनाइदिन्छु, इन्टरनेटलाई स्लो बनाइदिएँ, यो चाहिँ मेरो टेस्टिङमा मैले स्लो बनाएँ, ठिक छ है। अब एकपल्ट रिस्टार्ट गरेर हेरौँ, मलाई के हुन्छ, स्लो इन्टरनेट हुँदाखेरि के हुँदो रहेछ, त्यो जुन फोटो लोड हुन्छ त्यो लोड हुँदाखेरि चाहिँ के हुँदो रहेछ है त, त्यो चाहिँ अब धेरै नै स्लो भयो जस्तै छ, फास्ट र स्लोहरू, स्लो इन्टरनेट हामीले यहाँदेखि बनाउनु मिल्छ है त, यो त धेरै नै स्लो भयो जस्तै छ, ठिकै छ, यसलाई फास्ट नै बनाइदिनु, यो चाहिँ डिबगिङ मोडमा पनि हेर त, यहाँ फोटो सुटमा अलिकति धमिलो आउँछ अनि मात्रै लोड हुन्छ, देखियो यो अलिकति धेरै इमेजमा देखिन्छ क्या, त्यो चाहिँ कस्तो हो भन्दाखेरि एसिएलले थाहा पाउँछ क्या त्यहाँ इमेज छ भनेर, पछाडिको इमेज चाहिँ धमिलो आउँछ, बुझ्यो नि, बुझ्यो, क्लियर भयो, ल ल। अब यसमा हामीले यो कार्डको टाइटलमा पनि हामीले टाइटल दिनु पऱ्यो भने हामी के गर्छौँ, यसको ठाउँमा यस्तो गरेर के छ, क्याटेगोरीको एसटिआर के थियो, एसटिआर क्याटेगोरी छ, एसटिआर क्याटेगोरीलाई यहाँ राखिदिइसकेपछि हाम्रो यो पनि हाम्रो यस्तो भयो, अब ठिक छ होइन, डिफाइन यो भयो, बुझ्यो नि। अब इभन रेस्पोन्सिभ्सहरू पनि हाम्रो बनिसके, हेर त, मोबाइल डिभाइसमा, आइप्याडमा, त्यसमा, ठिक छ, हेर्दा पनि अब अलिकति प्रोफेसनल देखिन्छ क्या, अब यो चिजहरू,
है तर जुन यो डेटा ल्याउने तरिका हाम्रो यो थियो त्यो डेटा ल्याउने तरिका चाहिँ हामी यसरी गर्दिनौँ हामी सबै के देखि गर्छौँ उसदेखि गर्छौँ एक एकपल्ट म त्यो देखाइदिइहाल्छु ल अनि अनि त्यो चिज तिमीहरू प्र्याक्टिस गर्नु ध्यान अब डेटा तान्दाखेरि हामी कसरी गर्छौँ भन्दाखेरि पहिलाको जावा स्क्रिप्ट थाहा छ नि हामीले डममा चलाएको फङ्सन्सहरू एक्ज्याक्टली अब त्यसरी नै गर्छौँ हामी के गर्छौँ भन्दाखेरि यहाँनिर गएर एउटा कन्ट्रिक फाइल बनाउँछौँ ठिक छ होइन एउटा कन्ट्रिक फाइल बनाउँछौँ यो कन्ट्रिक फाइलमा गएर एउटा कन्ट्रिक डट जावा स्क्रिप्टको फाइल बनाउँछौँ ठिक छ यहाँनिर हामी के गर्छौँ भन्दाखेरि अब यहाँनिर कन्स्ट्यान्ट एउटा एक्सियस एपिआई भनेर हामी एउटा नाम दिन्छौँ इक्वल अनि यो जुन यो एक्सियस थियो नि यसलाई इन्टर दिन्छौँ यसरी एक्सियसलाई इम्पोर्ट गर्छौँ डट क्रिएट गर्छौँ त्यो क्रिएट गरिसकेपछि यहाँनिर यसरी कर्ली ब्र्याकेट यसरी खोल्दै ठिक छ अब यहाँनिर बेस युआरएल भनेको के हो भन्दाखेरि जहिले पनि यहाँनिर एपिआईमा हेऱ्यो भने यो भिवानको वानसम्म यति भिवानसम्म सबै सेम नै होला हेर त भिवानको वानसम्म सबै एपिआईमा सेम छ हेर त सकि छैन भनेपछि यतिलाई चाहिँ कपी गर्ने यहाँनिर गएर यो वानको यतिदेखि यहाँदेखि यहाँसम्मलाई चाहिँ कपी गर्ने अनि यो भनेको चाहिँ हाम्रो के हो बेस युआरएल हो बुझ्यो यति चाहिँ हाम्रो बेस युआरएल हो अब यो एक्सियस एपिआईलाई चाहिँ हामीले एक्सपोर्ट गर्नु पऱ्यो एक्सपोर्ट डिफल्ट अनि त्यसको नाम के छ एक्सियस एपिआईलाई चाहिँ हामीले यसरी एक्सपोर्ट गर्ने अब यसलाई एक्सपोर्ट गरिसकेपछि अब हामीले एक्सियस एपिआई हामीले जहाँ पनि युज गर्नु पायो ठिक छ है ठिक छ नि अब स्टेट म्यानेजमेन्टको बेसिक कन्सेप्ट तिमीहरूले कसरी बुझ्नु पऱ्यो भन्दाखेरि हेर है त यो हेर हाम्रो यहाँनिर इन्टरनेट हुन्छ ठिक छ इन्टरनेट भनेको बजार भयो मार्केट भयो यो मार्केटदेखि हामी के गर्छौँ डेटा लिएर आउँछौँ अनि हाम्रो कम्प्युटरमा राख्छौँ ठिक छ यो कम्प्युटरमा एकपल्ट डेटा आइसकेपछि अब मेरो यो कम्प्युटरको मेरो यो मेरो एप भयो मेरो एप्लिकेसन्स यो एप्लिकेसन्समा डेटा आइसकिसकेपछि अब मेरो एप्लिकेसन्समा धेरैवटा पेजेसहरू हुन्छ यहाँ एउटा पेजेस है धेरैवटा पेजेस हुनसक्छ मेरो यहाँको सपोज एक्जाम्पलको लागि हामीसँग कतिवटा पेज छ दुइटा तिनवटा पेजेस छ यहाँनिर ठिक छ यो होम पेज यसलाई कपी गरौँ यो एबाउट पेज यो ल सर्भिस पेज हेर है त यहाँनिर यो कथा बुझ्नुपर्छ सुरुमा तिमीहरूले मैले इन्टरनेटदेखि डेटा सर्भर ताने इन्टरनेटदेखि डेटा आइसकेपछि मेरो एप्लिकेसन्समा आयो कतिपल्ट आयो एकपल्ट पेज लोड हुँदाखेरि आयो है अब मलाई यो पेजलाई जस्तै सपोज एक्जाम्पलको लागि यहाँनिर तिमीलाई एउटा प्रोडक्ट देखाउनु पऱ्यो भने अहिले के भइरहेको छ यो पेजमा हुँदा पनि मैले के गर्नु पऱ्यो इन्टरनेटदेखि डेटा ल्याउनु पऱ्यो अनि यो पेजलाई देखाउँछ यो पेजलाई देखाउनु पऱ्यो भने फेरि इन्टरनेटदेखि डेटा ल्याउनु पऱ्यो यो पेजमा हुँदाखेरि जाँदाखेरि फेरि इन्टरनेटदेखि डेटा ल्याएर मैले त्यहाँ राख्नु पऱ्यो भनेपछि मैले कतिपल्ट डेटा मागेँ जति तिनपल्ट होइन जतिपल्ट पेजेसमा गएँ त्यतिपल्ट मागेँ अब त्यो डेटा त मसँग आइसकेको छ भने एक्जाम्पलको लागि तिमी बजारदेखि चिनी किनेर ल्याउँछौ यहाँ अब चिया बनाउनु पऱ्यो हरेकपल्ट चिया बनाउनुको लागि हरेकपल्ट बजार गएर चिनी ल्याउँछौ त पहिला त्यस्तै भइरहेको थियो विदाउट स्टेट म्यानेजमेन्ट त्यसरी बुझ अब तर हामी के गर्छौँ त चिनी ल्याउँछौँ चिनीलाई हामीले के गर्छौँ चिनीलाई हामी के गर्छौँ ट्याक्क राख्छौँ के थियो अरे दिदी ए एकैछिन ल यो कन्सेप्ट बुझ्यो नि भनेपछि अब हामी के गर्छौँ भन्दाखेरि बजारदेखि हामी के गर्छौँ चिनी किनेर ल्यायौँ चिनी भनेको हाम्रो डेटा भयो ठिक छ अब जो जसलाई चिया खानु मन लाग्यो हामी कहाँदेखि झिक्छौँ त किचनमा हुन्छ एउटा ठाउँमा स्टोर त्यो स्टोरदेखि झिक्छौँ युज गर्छौँ
फेरि अर्कोलाई खानु मन लाग्यो भने यहीँदेखि झिक्छौँ, हरेकपल्ट बजार जान्छौँ त, जाँदैनौँ। स्टेट म्यानेजमेन्टको मेन कन्सेप्ट यही हो भनेपछि को हामीसँग एउटा डेटा ल्याउँछौँ, त्यो डेटा आएर हाम्रो कहाँ आउँछ, हाम्रो एप्लिकेसन्समा आउँछ। जबसम्म पेज रिफ्रेस हुँदैन तबसम्म त्यो डेटा चाहिँ हाम्रो एप्लिकेसन्समा हुन्छ। अब जो जसलाई चाहियो त्यो डेटा चाहिँ हामी एकअर्कालाई सेयर गर्न सकिन्छ। अब विदाउट इन्टरनेट, इन्टरनेट गयो भने पनि हामी त्यो डेटा सेयर गर्न सकिन्छ। अब इन्टरनेट छैन भने पनि चल्छ यहाँ, है त बुझ्यो यो कन्सेप्ट बुझ्यो है त। अब हेर यसलाई कसरी गर्छौँ भन्दाखेरि यो बुझ्यो होइन, इम्पोर्ट है रियाक्टहरूमा एक्ज्याक्टली यही चिज हो, तर अलिकति त्यहाँनिर चाहिँ हामी अर्कै पाराले गर्छौँ। अब हेर, अब मलाई के चाहियो भन्दाखेरि यो के हो त, अब मलाई एउटा दोकान बनाउनु पऱ्यो, के बनाउनु पऱ्यो यहाँनिर मलाई के बनाउनु पऱ्यो, एउटा स्टोर बनाउनु पऱ्यो, ठिक छ है त। कथालाई कनेक्सन गर्दैछौ, कनेक्सन गऱ्यो भने फेरि के गरे गरे हेरे के हेरे हुन्छ, फेरि त सिधा बस्छ ढाड दुख्यो भने सिधा बस्छ, यसरी हेर सिधा यसरी बसेर हेर्दा पनि हुन्छ है। अब हामीलाई के चाहियो, एउटा दोकान बनाउनु पऱ्यो, म स्टोर भनेर बनाउँछु, ठिक छ ठिक छ। अब के को दोकान बनाउने त, मलाई एउटा मिल्सको क्याटेगोरीको दोकान बनाउनु पऱ्यो भने चाहिँ म यहाँनिर एउटा यो गर्छु क्याटेगोरी डट जेएस जावा स्क्रिप्टको फाइल, ठिक छ है। अब यहाँनिर के गर्छ भन्दाखेरि इम्पोर्ट, केलाई इम्पोर्ट, डिफाइन स्टोर फ्रम पिनिया, ठिक छ होइन। यो पहिलो चिज यो लेख्नु पऱ्यो। अब यो लेख्ने तरिका आएर एक्सपोर्ट कहाँ, यो होइन होइन, यो डिफाइन स्टोर भनेको इम्पोर्ट गर्नु पऱ्यो कि, अब स्टोरलाई डिफाइन गर्नु लागेको नि त है। अब यहाँनिर गएर हामी के गर्छौँ भन्दाखेरि एक्सपोर्ट गर्छौँ कन्स्ट्यान्ट, अनि त्यो दोकानको नाम राख्छौँ। नाम राख्दाखेरि जहिले पनि युज के छ, यसको नाम के छ, क्याटेगोरी स्टोर इजिकल टु यो डिफाइन स्टोरलाई, यहाँनिर डिफाइन स्टोरलाई यसरी राखिदिने, सक्यो है त राम्रो बुझेँ होइन। अब हेर यो गर्ने तरिका हेर, अब यहाँनिर एउटा युनिक आइडी जान्छ, त्यो आइडीको नाम चाहिँ यो नाम राखिदिँदा हुन्छ, नाम जे राख्दा पनि भयो, रङ्की मङ्की होइन एलिफेन्ट जे राख्दा पनि भयो, तर यसको नाम राख यो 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 फाइलको नाम त कहिले पनि म्याच खाँदैन नि त अरू फाइलसँग, हजुर यसको नाम क्याटेगोरी राख, यस्तो गर। यहाँ एउटा फङ्सन जान्छ, यो फङ्सन्स के भयो त, एनानमस फङ्सन्स भयो, फङ्सन्सको नाम छ त छैन, इन्टर थिचर, ठिक छ। अब यहाँभित्र हामीले एउटा भेरिएबल्स डिफाइन गर्छौँ, जुन भेरिएबल चाहिँ स्टेटमा जान्छ, स्टेट भेरिएबल्स, स्टेट। यो भेरिएबल चाहिँ नर्मल भेरिएबल होइन, रियाक्टिभ भेरिएबल हो। भन्नु खोजेको पहिला हामीले बनाएको भेरिएबल चाहिँ के हुन्थ्यो, त्यही पेजको लागि मात्रै काम गर्थ्यो भने यहाँ बनाएको भेरिएबल चाहिँ अब मेरो सबै पेजले एक्सेस गर्न सक्छ है। अब यसलाई यसरी ब्राकेट खोलेर है त, ठिक छ यसरी, अनि यो एरो देऊ यसरी, फेरि फेरि यसरी ब्राकेट देऊ, यहाँभित्र फेरि कर्ली ब्राकेट देऊ, ठिक छ, इन्टर थिच। अब मलाई यहाँभित्र के आउँछ, क्याटेगोरिज आउँछ, क्याटेगोरिज कलेक्सन्स गर्ने मैले एउटा के गरेँ, भेरिएबल गरेँ, यो भेरिएबल मेरो नल छ, ठिक छ। अनि म यहाँनिर लोडिङ भन्ने एउटा बनाइदिन्छु, लोडिङ मेरो सुरुमा फल्स छ, बस भेरिएबल्सको काम सकियो भने मेरो इन्टरनेटदेखि म डेटालाई तान्छु, क्याटेगोरिजलाई यहाँ राखिदिन्छु, जबसम्म त्यो डेटा आइरहेको हुन्छ लोड हुँदैन तबसम्म लोडिङ यस्तो घुमेको त देखाउनु पऱ्यो नि त, त्यो आउँछ अनि लोडिङ भइसकेपछि त्यो बन्द भएको देखाउनु पऱ्यो नि त, हो त्यसको लागि हो। अब हामीलाई फङ्सन्स बनाउनु पऱ्यो, फङ्सन्सको लागि एक्सन्स लेख्ने, ट्याक्टर स्पेलिङ एस पनि छुट्नु भएन, यस्तो गर्ने, ठिक छ। अब यो फङ्सन्स बनाउँदाखेरि हामीले जहिले पनि के गरिदिन्थ्यौँ भन्दाखेरि फङ्सन्सको नाम के छ त, एसिङ, थाहा छ नि पहिला हामीले बनाएको इन्टरनेटदेखि डेटा आउँदाखेरि एसिङ्स, अनि फङ्सन्सको नाम हामीलाई के छ, म यहाँनिर फेट्स के आउँछ त, इन्टरनेटदेखि के आउँछ, क्याटेगोरिज, ठिक छ यस्तो बुझ्यो नि। अब ट्राई गरिदिने, ट्राई क्याच थाहा छ नि हामीलाई, ट्राई गरिदिने केही इरर आयो भने के गरिदिने, क्याच गरिदिने ई एक्सेप्सन, अनि फाइनली के गरिदिने, यो काम गरिदिने पहिला पढेको जस्तै जावा स्क्रिप्टमा। अब म यहाँनिर के गर्छु, दिस भनेको दिस डट जुन यो लोडिङ छ नि त्यसलाई ट्रु गरिदिन्छु, इक्वल ट्रु, इन्टरनेटमा जानुभन्दा अगाडि मैले त्यसलाई ट्रु गरिदिएँ, अब म चाहिँ इन्टरनेटमा जाँदैछु है, जबसम्म म त्यो डेटा लिएर आउँदिनँ तबसम्म चाहिँ मलाई ट्रु नै बनाएर राख्छु, ठिक छ। म एउटा कन्स्ट्यान्ट भेरिएबल बनाउँछु रेस्पोन्स, रेस्पोन्स इजिकल टु अवेट, अनि जुन मेरो एक्सिएस एपिआई थियो नि अघि बनाएको, इन्टर थिच्छु, एक्सिएस एपिआई डट गेट गरिदिन्छु। अब मेरो डेटा कहाँदेखि आउनु पऱ्यो, क्याटेगोरिज चाहिँ यहाँदेखि आउनु पऱ्यो, यति मैले जुन सेलेक्ट भएको त्यो त मेरो बेसी वारेलमा छ कि छैन, एक्सिएस एपिआईभित्र छ कि छैन, मैले यति मात्रै लेख्नु पऱ्यो क्या,
मैले यति मात्रै लेखेर भने सकियो, अब मैले त्यो दुनियाँ त लेखिराख्नु पर्दैन। अब यहाँनिर दुइटा केस हुन्छ, दुई तिनवटा केस हुन्छ। हेर, अब हामीले चिनी लिनु जाँदा बजारमा एक्सिडेन्ट भएर डेट हुनसक्छ, एउटा केस त्यो भयो। चिनी लिएर आउँदा पनि एक्सिडेन्ट भएर डेट हुनसक्छ, सक्छ। अर्को केस के हुन्छ, चिनी लिनु जाँदाखेरि दोकानै बन्द हुनसक्छ, सक्छ। भनेपछि इन्टरनेटमा एक्ज्याक्टली यही कुरा हुन्छ, हामी डेटा लिनु जाँदाखेरि बिचमा हाम्रो डेटा लस हुनसक्छ, डेटा लिएर आउँदा आउँदा बिचमा फेरि इन्टरनेट कनेक्सन टुट्नसक्छ, डेटा लस हुनसक्छ। डेटा लिनु जाँदा सर्भर डाउन भएको हुनसक्छ, त्यो भनेको चाहिँ दोकान बन्द भएको, जे पनि हुनसक्छ। तर त्यो सबै कुरा नभएर चिनी होइन सही सलामत चिनी लिएर आउनु सक्छ, त्यो भनेको चाहिँ डेटा लिएर आएको। यदि डेटा सही सलामत लिएर आयो भने चाहिँ के हुन्छ, यदि यो रेस्पोन्सको स्ट्याटस चाहिँ 200 भनेको चाहिँ सही सलामत लिएर आयो भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि, उसले ल्याएको चिनीको झोला छ नि, झोलामा त लिएर आएको होला नि त डेटा, दिस डट उयो माथिको क्याटेगोरी छ नि, त्यसमा त्यो त्यसलाई खनाइन्छ, यो रेस्पोन्सको केलाई क्याटेगोरीलाई, ठिक छ। रेस्पोन्सको डेटा, डेटा रेस्पोन्सको डेटा भनेको यो पुरै हो, अनि त्यहाँभित्रको क्याटेगोरीलाई खनाइदिन्छ। आयो, यदि इरर आयो भने हामी के गर्छौँ, कन्सोल डट इरर यो इलाई यहाँ प्रिन्ट गरिदिन्छु। फाइनली के गर्छौँ, सबै काम भइसकेपछि जुन यो लोडिङ भइरहेको छ नि, लोडिङलाई फल्स बनाइदिन्छु। बस यति यति बुझ, बुझेन भने दुईपल्ट हेर, दुईपल्टमा बुझेन भने तिनपल्ट हेर, तिनपल्टमा बुझेन भने चारपल्ट हेर, बुझेन भने एक हप्ताभित्र यही मात्रै हेरेको हेरे गर। तर एकपल्ट बुझेपछि अब बाँकी सकियो क्या, कपी पेस्ट कपी पेस्ट कपी पेस्ट, ठिक छ। सबै यही हो, एकैछिन ल, बुझ्यो यो कपी पेस्ट, एकपल्ट बुझ्यो भने आनन्दले कपी पेस्ट गरिदिनु, बुझ्यो। अब हेर, अब यसलाई चाहिँ कसरी युज गर्ने, यहाँनिर एक्सपोर्ट गरेको छ भने चाहिँ यसलाई युज गर्नुको लागि हामी कहाँ गर्छौँ, म कहाँ गर्छु भन्दाखेरि लेआउट्समा, मलाई सुरुमा इम्पोर्ट चाहियो, म यहाँनिर गए जहाँ गर्दा पनि भयो, म यो सेटअपमा जान्छु। अब हेर है त, म इम्पोर्ट गर्छु, अनि इम्पोर्ट गरेर यस्तो गर्छु, मेरो त्यो स्टोरको नाम के थियो, युज के थियो, युज क्याटेगोरी स्टोर थियो, फ्रम कहाँदेखि, यस्तो गर्ने, यो भनेको मेरो यो रुटमा जाने, अनि जुन यो स्टोर छ नि स्टोरभित्रको क्याटेगोरी डट जिएस लेखिराख्नु पर्दैन, बुझ्यो नि। अनि यहाँनिर कन्स्ट्यान्ट, अब यहाँनिर यतिलाई युजलाई हटाइदिने, यो क्याटेगोरी स्टोरलाई मात्रै यहाँ राखिदिने, यसरी नाम त जे दिँदा पनि हुन्थ्यो तर यो बानी बसाउने, अनि इक्वल यो युज क्याटेगोरीलाई यहाँ राखिदिने, ठिक छ। अब हेर, यो भनेको तिम्रो स्टेट आयो, अब म के गर्छु, अवेट गर्छु, जुन यो क्याटेगोरी स्टोरभित्रको मेरो के थियो, त्यो फङ्सन्सको नाम के थियो, फेच के थियो, यहाँभित्र के थियो नाम, फेच क्याटेगोरी थियो हो, यो फङ्सन्सलाई म यहाँनिर लोड गराइदिन्छु। अब लोड भयो, अब मैले यो वेबसाइट्सलाई गएर मैले यसलाई रिफ्रेस गरेँ भने के भयो, हेर घुम्दैछ, मेरो त्यो लोड भयो, मैले कहाँनिर लोड भयो त्यो, त्यो कहाँनिर लोड भयो, डिफल्टमा लेआउट्समा, त्यसलाई कहाँनिर चाहिएको हो, अब हामीलाई इन्डेक्स पेजमा, अब इन्डेक्स पेजमा चाहिएको भने तिमीले जस्तै यो दुइटा लाइन हेर, इन्टरनेटदेखि ल्याउने कोड त यो हो नि त, यो दुइटा लाइनलाई कपी गरिदिने, इन्डेक्स पेजमा चाह्यो भने इन्डेक्स पेजमा म यो चिजलाई हटाइदिएँ, अब ठिक छ, म त्यसलाई इम्पोर्ट गरेँ। अब मलाई यो क्याटेगोरी भनेको मेरो त्यो स्टेट हो, हामीलाई कहाँ चाहियो भन्दाखेरि, हेर है त, यहाँनिर क्वेसन क्याटेगोरी स्टोर भनेको हाम्रो कहाँ पुग्यौँ, हामी भित्रको क्याटेगोरिज, ठिक छ, यो बुझ्यो, यो क्याटेगोरी स्टोर भनेको यो हो पुरा, यहाँभित्रको मैले यसलाई लिएको हो क्या, यो क्याटेगोरिजमा त हामीले उतादेखि आएको रेस्पोन्सको क्याटेगोरिज नै राखिदिएको छौँ नि त, अब के आउटपुट मेरो त्यो आउँछ त यहाँ आयो। अब यही चिज मलाई यो होम पेजमा पनि चाहियो अरे त, म एउटा मेन्यु बनाउँछु ल, म एउटा कम्पोनेन्ट्समा एउटा न्याप बार पनि बनाउँछु ल, न्याप बार होइन, भिबेस
दुईटा न्यापर बनाउँछु ल, नक्स लिङ्क टु जस्तै यो मेरो होम पेज भयो, मेरो यहाँनिर होम भयो, अर्को एउटा पेज बनाऊँ, कुन पेज बनाऊँ ल, प्रोडक्ट्स भन्ने एउटा पेज बनाएँ है, अनि एउटा एबाउट भन्ने पनि पेज बनाएँ ल, मलाई यो सबै पेजमा त्यो डेटा चाहियो। अझै एउटा हामीले के गर्नु पऱ्यो, एउटा प्रोडक्ट्स भन्ने एउटा पेज बनाऊँ, यसलाई म सिङ्गुलरले दिन्छु डट भ्यू, यो पेजमा चाहियो भने हामी के गर्छौँ फेरि यही यही चिजलाई क्या, यो दुइटालाई इम्पोर्ट गर्छौँ यहाँनिर कहाँनिर प्रोडक्टमा, अनि यहाँनिर मैले यो क्याटेगोरी स्टोरभित्रको क्याटेगोरिजलाई हेऱ्यो भने यहाँनिर पनि म त्यो डेटा देख्छु, ठिक छ। अब यही चिज हामीलाई अर्को के छ, अर्को पेज एबाउट डट भ्यूमा यहाँनिर गएर यहाँनिर पनि चाहियो भने त्यही कुरालाई यहाँ पनि इम्पोर्ट गरेँ, यहाँनिर गएर पनि म के गर्न सक्छु क्याटेगोरी स्टोरभित्रको क्याटेगोरिजलाई हेर्न सक्छु ल। अनि यो मेन्युलाई यहाँ राख्दिउँ, यो मेन्युलाई न्यापबारलाई यहाँ राख्दिउँ है त, के भयो एबाउट छैन छ त, के भयो एबाउट ठिकै छ त, त्यो लोड नभएर होला, एकपल्ट यसलाई रिस्टार्ट गरौँ, आयो हेर त यो है, यो पेजमा यो होम पेजमा पनि आयो, यो पेजमा पनि आयो, यो पेजमा पनि आयो है, प्रोडक्ट्स भएछ, यो प्रोडक्ट छैन हाम्रो, प्रोडक्ट मात्रै छ हाम्रो, हेर त ठिक छ। अब म के गरिदिन्छु भन्दाखेरि हेर है त, हेर त यहाँ अघिको जस्तै कता बुझ, इन्टरनेट यदि चिनिएर एकपल्ट डेटा ल्याए म इन्टरनेटलाई म अफ गरिदिन्छु, अब मेरो इन्टरनेटै छैन, इन्टरनेट गयो अब छ त, अब म एबाउट पेजमा जाँदाखेरि त्यो डेटा छ कि छैन, प्रोडक्ट पेजमा जाँदा प्रोडक्ट पेजमा पनि छ, होम पेजमा जाँदाखेरि होम पेजमा पनि छ, हेर त इन्टरनेट जाँदा पनि मेरो काम गरिरहेको छ क्या, भन्नु खोज्यो कि त्यो डेटा त अलरेडी आएर स्टेटमा बसिरहेको छ बुझ्यो, तर कहिलेसम्म, जबसम्म म पेजलाई रिफ्रेस गर्दिनँ, पेजलाई रिफ्रेस गऱ्यो भने त फेरि इन्टरनेटमा गइहाल्यो, अब त्यो इन्टरनेट छैन भने डेटा कसरी आउँछ बुझ्यो, फेसबुकहरू युट्युबमा पनि त्यस्तै हुन्छ कि हुँदैन, जस्तै मैले युट्युबमा गएँ हेर, युट्युबमा गएँ मैले के खोलेँ, अब त इन्टरनेटै छैन है, तर यही पेजलाई अब मैले रिफ्रेस गरेँ भने जान्छ यो डेटा, आयो त छैन, अब गाइड भयो किनभने इन्टरनेटै भेटेन, गाइड रिफ्रेस गऱ्यो भने चाहिँ फेरि इन्टरनेटदेखि बजार गरेर त्यो डेटाले ल्याउँछ, राम्ररी एकपल्ट बुझ्छ ल, आज यति गरौँ।